ल अब चाहिँ क्वेसन भन्यो। क्वेसन चाहिँ एक्जुअली भर्ब इज एमआरबाट स्टार्ट भयो इफ र वेदर चाहिँ लाग्छ है। अनि इम्पेरेटिभ सेन्टेन्स भन्यो। इम्पेरेटिभ सेन्टेन्समा चाहिँ अर्डर कमान्ड रिक्वेस्ट आउँछ। यसमा चाहिँ अर्डर अनि अर्डर रिक्वेस्ट हुन्छ होइन, डिमान्डेड यो चाहिँ प्रयोग गरिन्छ है। हि सेड टु अनिल सिट डाउन, हि टोल्ड अनिल टु सिट डाउन, टुले चाहिँ जोडिन्छ है, टु अनि पछाडि जेको चाहिँ सिट डाउन। अब नोट नेगेटिभ भएपछि चाहिँ नोट टु जोडिन्छ। अनि प्रोहिबिटेड अनि चाहिँ प्रिभेन्ट होइन, अनि चाहिँ अलिकति चाहिँ जस्तो जानु मिल्दैन भन्ने खोजेको कुरा हुन्छ। प्रोहिबिटेड भनेको एलाउ छैन भनेको होइन। यिनी कुरामा नेगेटिभ इम्पेरेटिभ आयो भने प्रोहिबिटेड चाहिँ प्रयोग हुन्छ भनेको। अब लेटबाट स्टार्ट भए चाहिँ के हुन्छ, सजेस्ट प्रपोज इटिसी लाग्छ अरे। सजेस्ट गरेको प्रपोज गरेको चाहिँ लाग्ने भयो लेटबाट स्टार्ट भए। अनि टु प्लस सब्जेक्ट पनि प्रयोग हुन्छ। वी दे सुड प्लस भी1 पनि प्रयोग हुन्छ। आई सेड टु भिलेजर लेट अस हेल्प द पुअर भनेमा के हुन्छ, आई प्रपोज्ड है, त्यहाँ प्रपोज सजेस्टको प्रयोग हुन्छ। प्रपोज टु भिलेजर, टु पछि भिलेजर लाग्यो, टु प्लस अब्जेक्ट भन्यो होइन। द्याटले जोड्यो। त्यसपछि चाहिँ के हुन्छ, वी या दे सुडको प्रयोग माथि गर्यो, सुड प्लस भी1 भन्यो, सुड हेल्प द पुअर त्यही रुलमा चाहिँ तल राख्यो होइन। लेटलाई चाहिँ हामीले केमा चेन्ज गर्यो, प्रपोज द भिलेजर द्याट भनेर चाहिँ भिलेजर द्याट पछि वी सुड हेल्प द पुअर भनेर चाहिँ चेन्ज गर्यो। अनि सब्जेक्ट प्लस प्रपोज सजेस्ट प्लस टु प्लस अब्जेक्ट प्लस द्याट प्लस सब्जेक्ट प्लस सुड प्लस चाहिँ भी4 होइन, भी1 चाहिँ यहाँ प्रयोग चाहिँ हुन्छ है रुल अनुसार भनेको। यहाँ रुलमा यही राखेको छ नि त। जस्तो सब्जेक्टमा आई प्रपोज टु द भिलेजर द्याट वी, सब्जेक्टमा चाहिँ वी या दे सुड हेल्प भी1 प्लस अब्जेक्ट होइन, भी4 लेखेँ, भी4 होइन है। ल लेटको भावनामा एलाउ पर्मिटको बोध गराएमा चाहिँ के हुन्छ भने टु एलाउ प्लस सब्जेक्ट प्लस टु प्लस भी1 को चाहिँ प्रयोग हुन्छ। हेर, विनय सेड टु हिज मास्टर लेट मी गो होम, विनय रिक्वेस्टेड हिज मास्टर टु एलो हिम टु गो होम। यो रुलमा राखेको छु मैले, हेर, टु एलो हिम टु गो होम यो रुलमा राखेको छु मैले, यो रुलमा हो, ख्याल गर्ने नभुल्ने, यो रुल नभुल्ने, यसरी चाहिँ राख्यो भन्ने कुरा ख्याल गर्ने। हेर कि मैले टु, हेर टुलाई यहाँ लेखेँ, एलोलाई यहाँ लेखेँ, यस्तै हेर न। मैले एक भिडियो रोकेर पढ्ने हो नि त, यो कपी त एकचोटि लेखेको कुराहरू सब पढ्ने के, नभुल्ने। त्यसपछि अर्को चाहिँ इम्पेरेटिभ सेन्टेन्स भन्यो। इम्पेरेटिभ सेन्टेन्समा चाहिँ लेट देयर बी इट बी बाट स्टार्ट भयो टु बीको प्रयोग गर्ने है। अब जस्तो अप्टेटिभ इक्जाम्पल लेखेन छु मैले। अप्टेटिभ सेन्टेन्समा चाहिँ इच्छा अभिशाप देखाउँछ होइन। यसले चाहिँ के हुन्छ, मे प्लस सब्जेक्ट प्लस भी4 चाहिँ लाग्छ भने। अनि सेजलाई चाहिँ प्रेडमा चेन्ज गर्ने। अनि इन्डाइरेक्टमा सब्जेक्ट प्लस माइट प्लस भी1 चाहिँ प्रयोग गर्ने। डाइरेक्टमा मे आयो पार के। जस्तो हेर यहाँ पनि इक्जाम्पल लेखेर हिँड्छ मैले। अब एक्सक्लेमेटरीमा चाहिँ सडन इमोसन देखाउँछ। यसमा चाहिँ विनय सेड वाट अ ब्युटिफुल गर्ल सी इज भन्यो। विनय एक्सक्लेमेट विथ जोय द्याट सी वाज अ ब्युटिफुल गर्ल। एक्सक्लेमेट विथ जोय, एक्सक्लेमेट विथ चाहिँ सरो रिग्रेट हुन्छ कि होइन। यसमा चाहिँ विनय एक्सक्लेमेट विथ जोय द्याट सी वाज अ ब्युटिफुल गर्ल, वाट अ ब्युटिफुल गर्ल भन्यो नि, एक्सक्लेमेट विथ जोय द्याट भनेर। अब चाहिँ वाट अ ब्युटिफुल गर्ल सी इज भन्यो। अब सी इज अ ब्युटिफुल गर्ल, वाट पछिको सेन्टेन्सलाई हामीले होइन नर्मल सेन्टेन्स बनाइयो कि, सी इज अ ब्युटिफुल गर्ल, वाट अ ब्युटिफुल गर्ल सी इज भन्यो। वाटलाई हटाइयो एकचोटि, एकैछिन वाटलाई हटाएपछि चाहिँ नर्मल अ ब्युटिफुल गर्ल सी इजलाई सी इज द ब्युटिफुल गर्ल बनाएर सी वाज द ब्युटिफुल गर्ल बनाइयो। यस्तै इन्ट्रोगेटिभमा अनि तपाईँको डबल क्वेसनमा पनि त्यही नै गर्ने हो कि। पछाडिको सेन्टेन्सलाई चाहिँ के गर्ने, हामीले नर्मली बनाइदिने। वाट आर यु डुइङ भनेको वाट आई वाज डुइङ बनाइयो कि। यु आर डुइङ, आर यु डुइङलाई यु आर डुइङ बनाइयो कि, अगाडि अक्जिलरी भर्बलाई बिचमा राख्यो भनेको के। ल त्यसरी नै चेन्ज गर्ने है। ल यो भिडियो यही एन्ड भयो।